आज हामी पढ्न गइरहेछौँ फ्र्याक्चर अफ क्ल्याभिकल। यो एउटा मोस्ट कमन फ्र्याक्चर हो। एनी एज ग्रुपहरूमा पनि यो कमन फ्र्याक्चर हो, चिल्ड्रेनहरूमा पनि भइरहेको हुन्छ। अब यसको मेकानिजम अफ इन्जुरी भन्यो भने यसको 3 प्रकारले चाहिँ मेकानिजम अफ इन्जुरी हुन्छ। एउटा फल अन सोल्जर, सोल्जरमै लड्यो भने त्यो भइहाल्यो एउटा। फल अन आउट स्ट्रेच ह्यान्डबाट पनि अर्को इन्जुरी हुनसक्छ, अथवा डाइरेक्ट ट्रमा अन सोल्जर अर क्ल्याभिकलमै डाइरेक्ट ट्रमा भयो भने क्ल्याभिकलको फ्र्याक्चर हुनसक्छ। अब यो फिगरहरूले देखाउँछ। जस्तै अब फल अन सोल्जर भनेको यो मोस्ट कमन भइहाल्यो, फल अन सोल्जर, दिस इज द मोस्ट कमन। अर्को डाइरेक्ट ब्लो टु द सोल्जर एन्ड अर डाइरेक्ट ब्लो टु द क्ल्याभिकल, अर्को पोइन्ट भइहाल्यो। अनि यसमा चाहिँ फल अन आउट स्ट्रेच ह्यान्डबाट पनि फ्र्याक्चर हुनसक्छ क्ल्याभिकल। अब क्ल्याभिकलको फ्र्याक्चर पढ्दाखेरि एउटा क्लासिफिकेसन आउँछ। यो क्लासिफिकेसनको नाम हो अल्म्यान क्लासिफिकेसन। अल्म्यान क्लासिफिकेसनले के भन्छ भन्नाले यो क्ल्याभिकलको चाहिँ दुईवटा एन्ड हुन्छ। यो चाहिँ मेडियल एन्ड हो, एक्सटर्नल हेड यसलाई भन्छ। यो चाहिँ ल्याटरल एन्ड हो, यो चाहिँ एक्रोमियल प्रोसेससँग जोइन हुन्छ। अब यो क्ल्याभिकललाई चाहिँ 3टा भागमा डिभाइड गरेको रहेछ। यसमा चाहिँ यो मेडियल 1/3, मिडल 1/3 र ल्याटरल 1/3मा। अनि मोस्ट कमन फ्र्याक्चर चाहिँ मिडल 1/3। अब मिडल 1/3 चाहिँ किन मोस्ट कमन भयो, एराउन्ड 80% अफ द केसेसमा। त्यसपछि चाहिँ ल्याटरल 1/3, त्यसपछि चाहिँ मेडियल 1/3। अब यसको पनि एउटा कारण छ, किन हुन्छ भन्नाले यो मिडल 1/3 को हुन्छ नि, यो सर्कम्फरेन्सियल क्ल्याभिकलको सर्कम्फरेन्स हुन्छ नि, त्यो सबभन्दा कम हुन्छ। यहाँ हेर्नुहोस् 12/12 mm को मात्र हुन्छ यो बिचको, त्यसैले फ्र्याक्चर हुने चान्स बढी हुन्छ यहाँ। त्यसपछि अब हामी गयो भने यो ल्याटरल पार्ट छ नि, यो ल्याटरल 1/3 को फ्र्याक्चर हुन्छ, किनभने 11/21 हुन्छ नि, यो 11 mm कमै भयो, त्यही भएर ल्याटरलको फ्र्याक्चर हुने चान्स बढी हुन्छ। त्यसै गरी यो मेडियल एक्सटर्नल हेड छ नि, यसको चान्स कम हुन्छ, किनभने यो 22/22 छ नि, यो हल्का स्ट्रेन्थ दिन्छ। यो मतलब भयो तपाईँको सर्कम्फरेन्सियल हल्का बलियो हुन्छ। त्यही भएर सबभन्दा मोस्ट कमन चाहिँ फ्र्याक्चर हुनेको मिडल 3rd हो। यो अल्म्यान क्लासिफिकेसनले पनि भन्छ। अल्म्यान क्लासिफिकेसनले के भन्छ भन्नाले 3टा ग्रुपमा छुट्याउने यो फ्र्याक्चरलाई, ग्रुप 1, ग्रुप 2, ग्रुप 3। ग्रुप 1 भनेको मिडल भइहाल्यो 1/3, जो कि 80% अफ द केसेसमा फ्र्याक्चर भइरहेको हुन्छ। ग्रुप 2 भनेको ल्याटरल साइडको हुन्छ नि, जो एक्रोमियन प्रोसेस हुन्छ नि क्ल्याभिकलको, त्यो चाहिँ एट्याच भइरहेको हुन्छ, एराउन्ड 15% यसमा फ्र्याक्चर हुन्छ। र मेडियल हुन्छ नि एक्सटर्नल हेडवाला, त्यसमा चाहिँ 5% मात्र फ्र्याक्चर हुन्छ। त्यसपछि अब यस्तै गर्दाखेरि यो मेकानिजम अफ इन्जुरी हामी पढिहाल्यौँ। अब क्लिनिकल फिचर हेर्छौँ। जेनरली यो पेसेन्टहरू इमर्जेन्सीमा आउँछ एउटा हिस्ट्री अफ ट्रमा लिएर, अनि फ्लोडेड बाई कस्तो हुन्छ, यसमा पेन हुन्छ, स्वेलिङ हुन्छ, र एउटा देख्दो भिजिबल डिफर्मिटी हुन्छ। यो डिफर्मिटीको नाम छ एउटा बम्प अर टेन्ट डिफर्मिटी भन्छ। अनि यो डिफर्मिटीको फिगरमा हेर्नुभयो भने जस्तै कुनै पनि फ्र्याक्चर डिस्प्लेस भयो भने यो मतलब माथितिर उचालिन्छ, यसलाई भन्छ बम्प अर टेन्ट डिफर्मिटी। अनि एक्चुअली यहाँ त्यो क्ल्याभिकलको तलबाट ब्रेकियल प्लेक्सस, सब क्ल्याभियन आर्ट्रीहरू पनि पास भएको हुन्छ। यदि सब क्ल्याभियन आर्ट्री अथवा भेनलाई कसैले इन्जुरी भयो भने पक्कै पनि त्यहाँ ब्लिडिङ हुन्छ र लोकल ब्रुइजिङ पनि हुनसक्छ त्यहाँ। अब यो पेसेन्टको एटिट्युड कस्तो हुन्छ त, त्यो हातलाई कसरी लिएर आउँछ, त्यो हात चाहिँ जुन साइडमा फ्र्याक्चर हुन्छ नि क्ल्याभिकलको, त्यो हात चाहिँ आफ्नो चेस्टसँग टाँसेर ल्याउँछ, किनभने चेस्टसँग टाँसेर ल्यायो भने मुभमेन्ट चाहिँ कम हुन्छ। त्यही भएर आर्म क्ल्याप्स टु द चेस्ट टु प्रिभेन्ट मुभमेन्ट। अब एक्जामिनेसन गर्दाखेरि कस्तो हुन्छ भन्नाले टेन्डरनेस त हुन्छ, जुन साइडमा फ्र्याक्चर छ अफकोर्स त्यहाँ छुयो भने टेन्डरनेस भइहाल्यो। अनि हामीलाई एसेस गर्नुपर्छ 2टा कुरा, एउटा न्युरोनको एक्जामिनेसन, नर्भको एक्जामिनेसन,
र अर्को हामी भास्कुलर एक्जामिनेसन पनि गर्नुपर्छ। अब न्युरोभास्कुलर जेनरली यसमा रेयरली इन्जुर्ड हुन्छ, तर पनि हामी एसेस गर्नुपर्छ ब्राकियल प्लेक्ससको, सबक्ल्याभियन भेसल्सहरूको, अनि कुनै कुनै बेला हामी एसेस गर्नुपर्छ न्युमोथोरेक्सको फिचरहरू पनि एसेस गर्नुपर्छ, किनभने एपाइकल लोब अफ लङ्स हुन्छ नि त्यो क्ल्याभिकलको जस्ट तल हुन्छ। अनि यदि क्ल्याभिकल फ्र्याक्चर भयो, डिस्प्लेस भएर अनि त्यहाँ रप्चर अफ प्लुरल क्याभिटी भइहाल्यो, जस कारणले प्लुरल क्याभिटीमा धेरै एयरहरू ट्र्याप्ड हुन्छ अनि यो कारणले न्युमोथोरेक्स बनाइदिन्छ। त्यही भएर हामी एसेस गर्नुपर्छ न्युमोथोरेक्सको पनि। अब हामी इमेजिङ गर्दाखेरि एक्सरेमा एपी र ल्याटरल भ्यू हेर्छौँ। अब एपी भ्यू हेर्दाखेरि जस्तै अगाडिबाट हेर्दाखेरि हामी मतलब के हेर्छौँ भन्नाले कि त माथि कि त तल डिस्प्लेस भएको छ कि छैन। अनि ल्याटरलबाट हेर्दाखेरि हामी कस्तो हुन्छौँ, अगाडि एन्टेरियर कि पोस्टेरियर डिस्प्लेसमेन्ट भएको छ त्यस्तो कुरा। अनि यदि अनडिस्प्लेस फ्र्याक्चर छ भने फ्र्याक्चर लाइन भिजिबल हुनसक्छ। अनि यदि डिस्प्लेस फ्र्याक्चर छ भने त अब दुईवटा फ्र्यागमेन्ट भइहाल्यो, कि त एउटा आउटर फ्र्यागमेन्ट त्यो ल्याटरल पार्ट भइहाल्यो, कि त एउटा इनर फ्र्यागमेन्ट। अब आउटर फ्र्यागमेन्ट कस्तो हुन्छ भन्नाले डिस्प्लेस हुन्छ कि मिडियली हुन्छ र कस्तो हुन्छ डाउनवार्डतिर आउँछ। अब कसले डाउनवार्डतिर ल्याउने हो भन्नाले पेक्टोरालिस मेजरको मेन रोल हुन्छ यहाँ। पेक्टोरालिस मेजरले के गर्छ, त्यो आउटर सेगमेन्टलाई डाउनवार्ड पनि पुल गरिरहेको हुन्छ अनि ग्राभिटीले पनि तानिरहेको हुन्छ। अनि मेडियल भाग हुन्छ नि, त्यो मेडियल भागको माथिबाट चाहिँ स्टर्नोक्लाइडोमास्टोइड अराइजेस हुन्छ। यसले चाहिँ त्यो मेडियल भागलाई अपवार्डतिर मतलब पुल गरिदिन्छ। अब यो फिगरमा हेर्दाखेरि कस्तो हुन्छ भन्नाले यो चाहिँ मेडियल पार्ट हो, यो स्टर्नम भइहाल्यो, स्टर्नम। अब स्टर्नम र यो क्ल्याभिकल भइहाल्यो। यो क्ल्याभिकलमा यहाँ फ्र्याक्चर छ मिडल पार्टमा। अब मिडल पार्टमा फ्र्याक्चर छ, यो मिडियल एन्ड हो अनि यो ल्याटरल एन्ड हो। यसलाई नै हामी भन्छौँ इनर एन्ड भन्दा पनि हुन्छ, यसलाई आउटर एन्ड भन्दा पनि हुन्छ। अब यो मिडियल एन्डमा हेर्नुहोस्, यहाँ स्टर्नोक्लाइडोमास्टोइड मसल्स छ नि, यो मसल्सको मतलब ओरिजिन छ। अब ओरिजिन छ, यो पुल गर्छ कि यो मतलब मिडियल पार्टलाई माथितिर पुल गर्छ, यानि कि अपवार्ड पुल गर्यो। अनि यो ल्याटरल पार्टलाई डाउनवार्ड पुल गर्छ, कसले, पेक्टोरालिस मेजरले। अनि अर्को त ग्राभिटीले पनि गर्छ, मिडियली डाउनवार्ड कसले गर्छ, पेक्टोरालिस मेजर र ग्राभिटीले। अर्को चाहिँ तपाईँको यो मिडियल हुन्छ नि क्ल्याभिकल एन्डको, यसलाई अपवार्ड पुल गर्ने काम हुन्छ स्टर्नोक्लाइडोमास्टोइड मसल्सको। अब डिस्प्लेसमेन्टमा यति मात्र बुझ्ने हो। यो कुरा चाहिँ हामी एक्सरेमा पनि लेख्न मिल्यो, एक्सरे फिचरमा त्यही कुराको रिपिट भएको छ यहाँ। अब हामी जाउँ ट्रिटमेन्टमा। ट्रिटमेन्टमा जेनरली अब त मिडल थर्ड मात्र फ्र्याक्चर हुने हो, बिचको फ्र्याक्चर हुन्छ। अब यो बिचको फ्र्याक्चर चाहिँ अब कस्तो हुन्छ त्यो आधारमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। यदि मिनिमल डिस्प्लेस फ्र्याक्चर छ भने कन्जर्भेटिभ ट्रिटमेन्ट गर्ने। यसमा चाहिँ सब ट्रायङ्गुलर स्लिङ लगाइदिने अनि 2 देखि 3 हप्तासम्म राखिदिने। अनि त्यसपछि अब मुभमेन्टहरू गर्नु भने सोल्जर जोइन्टहरूको, अनि मुभमेन्ट गऱ्यो भने यो बिस्तारै ठिक हुन्छ। अर्को तपाईँको ग्रस डिफर्मिटी अथवा डिस्प्लेसमेन्ट छ भने क्लोज रिडक्सन गर्नु मिल्छ। अनि त्यसपछि एउटा हुन्छ ब्यान्डेज अफ 8, ब्यान्डेज अफ 8 हुन्छ, त्यो ब्यान्डेजलाई लगाइदिने। अर्को चाहिँ तपाईँको जस्तै अब पुरै मतलब न्युरोलोजिकल स्ट्याटसहरू बिग्रियो, नन युनियन भयो, अनि योहरू भयो भने हामी ओपन रिडक्सन एन्ड इन्टर्नल फिक्सेसन गर्न सकिन्छ। अब केले गर्ने, ओपन त गर्ने, अब प्लेट र नेल स्क्रु हुन्छ नि त्यो यसरी लगाएर अनि स्क्रुले त्यसलाई डिस्प्लेस भएको कुरालाई मेन्टेन गर्नुपर्छ। यो त भइहाल्यो हाम्रो के को म्यानेजमेन्ट, मिडल थर्ड फ्र्याक्चरको म्यानेजमेन्ट। अब हेर्नुहोस् यहाँ दुईवटा फिगर छ। हामी जस्तै कन्जर्भेटिभ म्यानेजमेन्ट गर्नु पऱ्यो भने यो ट्रायङ्गुलर स्लिङ लगाउने यसरी, अनि अनडिस्प्लेस फ्र्याक्चरमा हो। यदि डिस्प्लेस छ तर न्युरोभास्कुलर स्ट्याटसहरू मेन्टेन छ अनि त्यो नन युनियनवाला फ्र्याक्चर छैन भने हामी क्लोज रिडक्सन गरेर अनि यो फिगर अफ 8 ब्यान्डेज लगाइदिन्छौँ। यो क्लोज रिडक्सन गरेर फिगर अफ 8 ब्यान्डेज लगाइदिने।
यो भइसकेपछि हामी अब अर्कोतिर जस्तै अब ल्याटरल थर्डको पनि फ्र्याक्चर हुन्छ नि त। यो 15% केसेसमा हुन्छ। अब यसको पनि दुईवटा कुरा हुन्छ, कि त मिनिमली डिस्प्लेस कि त पुरै डिस्प्लेस। मिनिमली डिस्प्लेस छ भने अघि जस्तै कन्जर्भेटिभ म्यानेजमेन्ट गर्ने, पेन किलर दिने, अनि के गर्ने, ट्राइङ्गुलर स्लिङ लगाउने 2 से 3 हप्तादेखि, अनि मुभमेन्ट गराउनु थाल्ने। त्यसपछि अर्को भएन भने, जस्तै डिस्प्लेस फ्र्याक्चर छ, पुरै लिगामेन्टहरू टर्न छ भने यसमा चाहिँ अपरेटिभ प्रोसिड्युर गर्नुपर्छ। र अपरेटिभ प्रोसिड्युरमै अघि जस्तै के गर्ने, हामी ओपन रिडक्सन एन्ड इन्टर्नल फिक्सेसन गर्ने। केले गर्ने भनेपछि प्लेट र नेलले नै गर्ने। अर्को तपाईँको मेडियल थर्डको पनि फ्र्याक्चर हुन्छ, 5% केसमा त यो पनि भइरहेको हुन्छ। यदि फ्र्याक्चर भयो भने मिनिमल डिस्प्लेस छ भने कन्जर्भेटिभ म्यानेजमेन्ट, पेनको लागि औषधि दिने एनएसआइडी, अर्को तपाईँको भ्याल्यु ट्राइङ्गुलर स्लिङमा लगाइदिने। अर्को योमा पनि मार्क डिस्प्लेसमेन्ट छ भने त्यही ओरिफ नै गर्ने। अनि अब हामी यसको कम्प्लिकेसनमा जान्छौँ। हामी अघि नै भनेको थियौँ यसको होइन, जस्तै क्ल्याभिकलको तल हुन्छ सबक्ल्याभियन आर्ट्री, भेन, ब्र्याकियल प्लेक्ससहरू हुन्छ, अनि एपेक्स अफ लङ्स हुन्छ होइन। अब अर्लीमा हुने भनेकै त्यही, यदि पुरै डिस्प्लेस भएको फ्र्याक्चर हो भने डिस्प्लेस भएको त्यहाँको आर्ट्रीलाई, भेनलाई, ब्र्याकियल प्लेक्ससलाई ड्यामेज गरिहाल्छ। अनि एपेक्स अफ लङ्स पनि हुन्छ, त्यो न्युमोथोरेक्स पनि हुनसक्छ। अनि लेट फिचर चाहिँ कस्तो हुन्छ भने यसको मोस्ट कमन फिचर चाहिँ माल युनियन हुनसक्छ लेट फिचर, अनि नन युनियन पनि हुनसक्छ। अनि पछि गएर स्टेपनेस अफ सोल्जर जोइन्टको पनि हुनसक्छ। यति भन्दै यो लेक्चर यहीँ खतम हुन्छ। धन्यवाद।